आजको ब्लगमा चाहिँ म उता सिद्धबाबातिर जान्छु होला कोसँग भन्दाखेरि अमृत भण्डारी ब्लगसँग अमृत सो फाइनल्ली म चाहिँ दाइहरूलाई भेटिसकेँ होइन सो हेलो एभ्रिवन वेलकम ब्याक टु माई न्यू ब्लग होइन अनि आजको ब्लगमा चाहिँ म उता सिद्धबाबातिर जान्छु होला कोसँग भन्दाखेरि अमृत भण्डारी ब्लगसँग अमृत दाईसँग को कोले चिन्नुहुन्छ नचिने पनि चिन्नु होला होइन गएर चेक गर्नु होला अमृत भण्डारी ब्लग छ यसो चेक गरिदिनु दाइलाई सपोर्ट गरिदिनु होइन अनि अहिले चाहिँ म घरबाट हिँडिसकेँ अब उता जयकुटी दाइलाई बोलाऊ दाई फेरि मडिग्राम हुनुहुन्छ मडिग्रामबाट जयकुटी आउनु अनि त्यही सेम जुन बसमा आउनु त्यही बसमा जाम्ला भन्दै हो त्यही हो अब उता बसमा गएर भेट्छु म सो फाइनल्ली म चाहिँ पौवा होटेलमा आइसकेँ होइन यो चाहिँ नम्बर वान भन्दा पनि पपुलर होटेल हो बुटोलको चाहिँ यहाँ एकपालि चाहिँ जत प्रभजोत जो कि इन्डियाको टप ब्लगर होइन कति 4 मिलियन हुन ला उहाँ चाहिँ एकपालि आउनुभएको थियो यो होटेलमा होइन त्यही हो फाइनल्ली म चाहिँ दाइहरूलाई भेटिसकेँ होइन दाइ हुनुहुन्छ दाइको साथी अब चाहिँ यता सिद्धबाबातिर जानु लाग्यो बस यहाँ चाहिँ हामी बस खोज्दैछौँ होइन अब बस छिटो आइदिए त हुन्थ्यो यस्तो घाममा फेरि कुरिराख्नुपर्छ त्यही हो बुटोलको धुलो हेर्न सक्नुहुन्छ होइन भ्यू चाहिँ राम्रै देखियो अहिले होइन यहाँ चाहिँ अहिले बाटो बनाउँदैछ बन्नी कहिले हो थाहा छैन एकदम राम्रो अहिले चाहिँ हामी गोलपार्कतिर आइपुग्यौँ हामीलाई बसको खोजीमा छौँ हामी अब कहिले आउँछ थाहा भएन सिद्ध बाबा पुग्नुपर्नेछ पौडी खेल्ने सोचेको अब के हुन्छ होइन कट्टी ल्याउन बिर्सेछ त्यही हो सो फाइनल्ली हामी चाहिँ आइसक्यौँ होइन सिद्ध बाबा कटिसक्यौँ त्यही हो यहाँ कोला अब पौडिने चाहिँ कता हो थाहा भएन अमृत दाई त हुनुहुन्छ त्यहाँ हामीले सामान सब किनियो खानालाई एउटा भ्यू हेर्न सक्नुहुन्छ यस्तो छ त्यही हो अब उता गएपछि देखाउनु पर्छ सो हामी चाहिँ आइसक्यो होइन त्यहाँ गेट चाहिँ त्यहाँ बन्द रहेछ त्यही भएर चढेर आउनु पऱ्यो सो यहाँ पुल हेर्न सक्नुहुन्छ यता एउटा अझै उता यता पनि एउटा त्यही हो अब पुलतिर गइन्छ यसो 2-3 भिडियो हाल्नुपर्छ पुलमा टिकटक जस्तै यहाँ चाहिँ बनाउँदैछ अहिले पुलमा फाइनल्ली आइसक्यो यहाँ हेर्न सक्नुहुन्छ पानी पर्ला जस्तो छ त पानी पर्छ जस्तो छ त जानी चिप्स खानी फर्किने त्यही हो आफ्दैन च्यापेर सो त्यहाँ हेर्न सक्नुहुन्छ देखिसकि नै पौडी खेल्दै रहेछ नि हल्ले फुल लाग्थ्यो मोबाइल झर्नेहरू कि भन्ने डर छ कि यहाँ त अरूभन्दा पनि त्यही हो भ्यू पनि हेर्न सक्नुहुन्छ यहाँको खतरा छ त्यही हो अलि अगाडि गएर चाहिँ हेर्न सक्नुहुन्छ पछाडि चाहिँ अमृत आइ हुन्छ अमृत आइको साथ हुन्छ त्यही ऊ त्यहाँ जान्छ म अब हामी चाहिँ त्यो पुल त बाङ्गे छ त त्यहाँ त ए होला होला त्यही हो पौडी नआएको पौडी अब कस्तो हुन्छ खै सो यता पारी आउन लागिसक्यो
उता पछाडि अङ्कल देख्नु भयो नि डराए डराए आउनुभयो नि त्यहाँ दुई दुईतिर छिर्दा छिर्दै आउनुभयो अन्त धेरै हिँड्यो नि त फुलमा त्यही भएर मजाले आइन्छ त्यहाँ के रहेछ त्यो स्टेयरिङ छ त त्यहाँ त उता त स्टेयरिङ छ त स्टेयरिङ छ त के हो त्यो अवृद्ध र यो डी टु सेम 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 छ दाजुभाइ भन्दा नि मिल्छ सो त्यही हो यता दाइले भ्लगिङ गर्दै हुनुहुन्छ हजुर ऊ त्यो अङ्कल होइन टिकटक चलिरहेको रहेछ बिचरा त्यहाँको अङ्कल डराइ डराइ आउनुभयो कि बल्ला बल्ला हामी हामी यता आएर उता जाने बेला भइसक्यो त्यो अङ्कल बिचरा डर डराइ डराइ आउनुभयो कि त्यही हो सो यहाँको बाटो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो छ आँप नि हुनुपर्ने क्या आँपहरू त्यही त क्या यहाँ ऊ त्यहाँ स्टेयरिङ रहेछ क्या खै के गर्ने पानी रोक्नेवाला होला नि ड्यामको ए नलिने भने ठिक छ नि त सो दाइहरू त्यहाँ पौडी खेल्दै हुनुहुन्छ देख्नुभयो होला दाइहरू त्यहाँ पौडी हान्दै हुनुहुन्छ अमृत दाइ लगाउँदै जानुभयो तलतिर दाइहरूको पछाडि हुनुहुन्छ त्यही हो अब पौडी खेलिन्छ कि नै थाहा भएन कतिको गइरह त्यहाँ चाहिँ हो रितिकै स्टेयरिङ के को स्टेयरिङ हो त्यहाँ खै इन्डियनहरू हो क्या यिनीहरू ल चिचाउनु नि त चिचाउनु ल गुफा छ त यहाँ त के को गुफा हो यो तपस्या गर्न आउँछ क्या मान्छेहरू बियर खाने ठाउँ होला गुफा घुसक छ छ हाम्रो डेन्जरस मान्छे के भन्छ यहाँ पनि आ चिसो हावा त जाउँ न कहाँ डराउनु डराएन जाने र भित्र बाटो हेर्न सक्नुहुन्छ यस्तो छ पौडी हान्ने भनेर आएको अब पौडी हानिन्छ कि थाहा भएन तर पौडी सकेसम्म हान्नै पर्छ ठाउँ खोजेर अवस्था खोजेर सब खोजेर परिस्थितिले के बताउँछ त्यही अनुसार हामी चल्नुपर्छ हामी यस्तो दामी हावा चल्यो कि यहाँ त यहीँ सुत्दिउँ जस्तो भएछ तर के सुत्ने नसुकौँ होइन यस्तो ठाउँमा आएर कहाँ घुम्न आएको सुत्न आएको त छैन नि निन्द्र हातडी भइसकेछु म सो त्यही हो हामी चाहिँ ऊ त्यो ढुङ्गामा गएर फोटो खिच्न पर्छ राम्रो आएको बेला त छोड्नै पर्दैन नि छोड्नु भएन नि अब चट्ट पारामा निन्द्र हातडी बनेर यस्तो निन्जा हातडी हुँदै हिँड्नुपर्छ हामीलाई चाहिँ हेरेर अब यहाँबाट त्यहाँ अब त्यहाँबाट यहाँ
आइचेरी यहाँबाट त्यहाँ हतडी हुँदै हिँडिरहेको छौँ हामी चाहिँ पनि भइदिएँ म अरू भन्दा पनि जुत्ता च्याकेला भन्ने क्या अस्ति अगाडि मामाले किनिदिएको जुत्ता ल राम्ररी आइपुग्यो उता पारि जान सकिन्छ किन थाहा भएन ऊ यताबाट गए मात्र ढुङ्गाबाट सो अहिले चाहिँ 1:30 बजे होला यस्तो छ होइन ऊ त्यहाँबाट मिल्छ सो अहिले चाहिँ म यता आइसकेँ दाइहरू चाहिँ अगाडि जानु भइसक्यो हरिप डढे जस्तो लाग यस्तो घाममा धेरै घुमेँ नि त म पहिलाभन्दा धेरै डढे जस्तो लाग कालो भइन्छ यहाँ अघि देख्न सक्नुभयो गुफा थियो त्यही हो यहाँ ठुलो गुफा रहेछ सो त्यही हो तलतिरबाट हामी आइसक्यौँ अब यहाँ यस्तो आर्ट बनाएको छ उता बाटो छ यता यो ठाउँतिर त्यही हामी तलतिरबाट आइसक्यो हामी पुल तलतिर छ मैले चाहिँ यो चाहिँ आर्ट भइहाल्यो कसले बनाएको के हो के को आर्ट हो थाहा भएन 2023 लेख्यो यही सालमा बनाएको होला यो चाहिँ थाहा भएन हामीलाई हामी पुल चाहिँ तल आइसक्यौँ पुल तल छ मैले पुल देख्न सक्नुहुन्छ यता प्रतीक्षा लय हो कि के समथिङ रहेछ यो चाहिँ पुल बन्द छ अहिले यो पुल भाँसिएर हो कि के भएर थाहा भएन यो पुल बन्द गरिदिएको छ अहिले यहाँ ऊ त्यहाँ बिचमा हजुर यहाँबाट को जान्छ र ऊ त्यहाँ बिच बाटोबाट छँदै छैन ऊ त्यहाँबाट भन्थ्यो त अघि पुरै बाङ्गे कताबाट त यहाँबाट तलतिर फ्यान्सी हो त्यहाँ आउनुभयो होइन सो यहाँबाट हामी तल जानुपर्छ यस्तो सानो ठाउँ छ राम्ररी हेरेर हिँड्नुपर्छ यहाँ त जुत्ता सुत्ता च्यातिन्छ मान्छे पनि एकतिर हुन्छ त्यही भएर यहाँबाट राम्ररी जान्छौँ हामी कहाँ जानुभयो छ छ अलि राम्ररी आउनु त्यही हो यस्तोबाट जाइ ल ल दाइ आउँदै हुनुहुन्छ बाटो पनि यहाँ त डेन्जर डेन्जर छ क्या अब यस्तोबाट रिक्स नलिनु त ल ल देखाउनु खै खै त्यहाँबाट त बढी आएको नि ल हेर्न सक्नुहुन्छ मान्छे चाहिँ च्यातिन्न जुत्ता चाहिँ च्यातेला जस्तो छ मेरो एकदम राम्ररी है दाइ पुगिसक्नु भयो तलतिर ल अब यस्तो यस्तो ठाउँ छ कि यहाँबाट कहाँबाट जाने ल फाइनल्ली आइसक्यो हामी त्यहाँबाट त्यहाँ दाइहरू पौडी हान्दै हुनुहुन्छ यस्तो बाटो छ यहाँ ऊ त्यो ठाउँमा ढुङ्गा माथि गएर यसो बस्नु भनेको ल त्यही हो दाइहरू यहाँ पौडी खेल्दै हुनुहुन्छ अब हामी पनि खेल्न पर्छ एकछिन अब धेरै बगाउने ठाउँमा रिक्स लिएर जान त हुन्न यस्तै अलि सकिने ठाउँतिर जानुपर्छ दाइ चाहिँ उहाँ माथि हुनुहुन्छ सो त्यही हो अब फेरि माथि जानुपर्छ माथि तल त्यही त अनि हाम्रो काम होइन घुम्न आएपछि सो
माथि गएको छु देखाउँछु नि। सो अरू त ठिक छ, यो यहाँ कसरी चढ्ने भयो क्या अब हतै, यहाँ कसरी चढ्ने हो है ल, यहाँबाट चढ्नु त जहाँबाट चढ्नुहुन्छ मैले त्यहीँबाट चढ्छु। धेरै केटा हो भ्लगिङ गर्दा यस्तो रिक्स लिएर गर्नुपर्छ, म चाहिँ सिधै माथि गएर देखाउँछु अब यहाँबाट रिक्स छ। सो दाइ चाहिँ जाँदै हुनुहुन्छ यहाँबाट, म सक्छु किन नहुन्छ नि बोल्दिन। यताबाट छुपेर यताबाट छोडेर ल्याला, यतापट्टि छ यता टेकेन तँ खुट्टो त्यहीँ राख, तिमीले टेके आठ ठाउँमा अनि यता ल। फाइनल्ली आइसक्यो, अब आउन त आयो, झर्ने कहाँबाट हो कसरी हो माथि हेर्न सक्नुहुन्छ। अब घाम लाग्यो, अब हावा लाउन नि छोड्यो, माथि मान्छे हेर्नु नि त्यहाँ डराउँदै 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 चिलमा हिँड्नुपर्छ क्या हामी जस्तै। वाह बल हावा चल्यो, एक दुईवटा हल्का सिनेमेटिक फिल्म के अरे कस्तो आउँछ यहाँबाट, अति राम्रो त खै थाहा भएन, म गर्छु त्यही देखिन्छ कस्तो आउँछ ल। यस्तोमा पढिस नै छ नि त हो, त्यहाँ पौडी खेलेर भ्याइसकेँ। कति र कति बजे हो, 2:30 भएको रहेछ बल्ल, त्यही हो भाइ अब एक सय त्यही स्पाइडर फ्यान हो कि छैन केटा है, त्यहाँ भयो चढिदिनु त्यहाँबाट नजानु क्या, त्यो जसलाई फेरि लगाइन दाइ चाहिँ भयो, तर के गर्ने पानी पर्ला जस्तो छ, पानी पऱ्यो कि हल्का फुल्का नै भन्दै थिएँ कि चढ्न त चढ्यो, अब झर्ने कसरी भन्दै थियो होइन, त्यही जे भनेर त्यस्तो भयो, यहाँबाट अब झर्ने कहाँबाट हो थाहा भएन, पानी पर्ला जस्तो छ, तर कस्तो ब्राइटनेस हो यार, के म न होचा छौ र क्या नपुगेको यसमा समात, यो उसको माथि बाजु तल समात, हो त्यहाँ समात, अहिले जुत्ता तल हाल, अलिवर आइज त्यहाँ सकिन्न भेटिने सो यस्तो माथिबाट आइसक्यो, यो दुलोहरू नभएको सकिन्थेन। सो हामी चाहिँ यो माथिको ढुङ्गाबाट तल आइसक्यौँ, अब यहाँ आएर यस्तो पानी गएर खा यस्तो खानु पऱ्यो, सो हामीले चाहिँ खाइयो, अब खाइयो पियो, अब चाहिँ यसो उता नुहाउन जानुपर्छ। सो यहाँ चाहिँ दाइहरू पौडिँदै हुनुहुन्छ, त्यहाँ चाहिँ राम्रो पानी आउने ठाउँ रहेछ, यता दाइहरू पौडिँदै हुनुहुन्छ, अब हामी चाहिँ कता कता गएर पौडिने हो त्यही खोजिदिइराखौँ होइन, धेरै गरियो नहोस् रिक्स नलिकन होइन, चट्ट मिलाएर जानुपर्छ, यस्तो छ बाटोबाट। फाइनल्ली हामी चाहिँ पौडिन आइसक्यौँ होइन, ट्राई गरेको ऊ त्यहाँ बिचतिर गएर खासै त्यस्तो रहेनछ, अब उता जानुपर्छ हामी, एउटा दुइटा थम्बनेल निकाल्नुपर्छ, त्यही हो पौडी पनि हान्यो,
फर्स्ट टाइम यहाँ आएर पौडी खोलामा त उता तिनौमा जति पनि हालिन्थ्यो त्यही यहाँ आएर जे फर्स्ट टाइम पौडी खेलेको यसो कस्तो हुन्छ भनेर गहिरो नै गइन्छ खासै त्यही हो दुइटा दाईहरू त्यहाँ आउनुहुन्छ अब खासै गहिरो त छैन ऊहरू यता बिचतिर यतातिर गहिरो रहेछ यहाँ चाहिँ खासै छैन ऊ यता बिचतिर गयो सो अमृत दाई चाहिँ गइसक्नु भयो पाले पालो खिच्ने हो नि त होइन ल पऱ्यो पऱ्यो पौडिन त पऱ्यो यहाँसम्म आएर ल डल्फिनै हो क्या दाई दाई खै ल ल ल सुकाइ मलाई चाहिँ खासै पौडी खेल्न आउन होइन त्यही पनि म गर्छु पानी पऱ्यो त्यता नजाऊ अनि यति हो होइन मेरो यति आउँछ ल यसो उता पौडी खेल वाह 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 ओ अनिश ओ अनिश ओ ए पानी भरो मसाला निस्किम यार पानी भरो अनिश निस्किम ठीक छ नि एकदम बढिया छ ल छोप अब चाहिँ हामी पनि जानु पर्ने हुन्छ घरतिर अब चाहिँ लाग्नु पर्छ त्यही अगाडि गरेर देखाउँछु म सो आइयो पौडी खेल र लास्टै थकै लायो अहिले चाहिँ हरि थकै लायो पौडी खेलेर पौडी खेलेर थकै लाग्छ यस्तो खोलामा दाईहरू त्यहाँ हुनुहुन्छ जुत्ता बोकेर हिँडेछौँ पानी दन्क्यो नि त घरतिर लाग्नुपर्छ अब चाहिँ पानी दन्क्यो एक्कासी पानीले डिस्टर्ब गर्यो धेरै पनि खेल्न पाइएन त्यही हो ल पुल हाल्लाम न ल उता पनि सुरु भयो दामी बिपो छ अब त्यही हो हामी पौडी खेल्यो मजा आयो तर के अनि पानीले डिस्टर्ब गर्यो राम्ररी खेल्न पाएन होइन पानी ठ्याक्क हामी माथि आएपछि यता आएपछि सुक्यो क्या पानी पर्ने छोड्यो त्यही हो सो यहाँ चाहिँ लास्टै पहिरो जान्थ्यो पहिला त्यही भएर अहिले यहाँ सुरुङ बनाउन स्टार्ट भइसकेको छ बाटो चाहिँ लामो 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 भन्दा पनि ठुलो बनाउँदैछ यहाँको फराकिलो यहाँबाट धेरै पहिरो आउँछ नि त फाइनल्ली हेर्न सक्नुहुन्छ यस्तो पानीमा रुजी रुजी आउनु पऱ्यो असी नै झरेछ कि यहाँ त अघि असी नै झरेको थियो अहिले चाहिँ हामी यहाँ चौडाको स्काई ब्रिजमा छौँ यहीँले बनाउँदै रहेछ कि चौडा त्यही हो अब पानी बिचाएपछि त्यही हो अब सो फाइनल्ली म चाहिँ घरतिर आइसकेँ होइन दाइलाई भर्खरै उता गाडीबाट चढाइदिएँ दाइ जानु भइसक्यो त्यही हो आजको भ्लग चाहिँ यति नै हुन्छ होला सो फुल भिडियो हेर्नुभयो भने त्यसको लागि धन्यवाद होइन र आजको लागि भ्लग चाहिँ यति नै थियो यदि मन पऱ्यो भने भिडियो सब लाइक सेयर सब्सक्राइब सब गरिदिनु होला त्यही हो यति भन्न चाहन्छु म अब 1K पुऱ्याउनु पर्छ सपोर्ट गर्दै हुनुहुन्छ होइन 100 पहिला रिसेन्टली भिडियोमा 150 कटिसकेको छ त्यसको लागि थ्याङ्क यू होइन त्यही हो आजको लागि यति हुन्छ